साथीहरु हामीले कुनै पनि बेलामा च्याटिङ गर्नको लागि मेसेन्जर एप्लिकेसनलाई मोस्टली युज गर्छौं। मेसेन्जर एप्लिकेसनका भित्र यस्ता 5 वटा फिचर रहेका छन् जसले प्रयोग गरेर हामीले च्याटिङ गर्दाखेरि एउटा छुट्टै आनन्द लिन सकिन्छ। आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर यी 5 वटा फिचर जुन मेसेन्जरमा हामी मध्येबाट धेरै जसो साथीहरुले अहिलेसम्म प्रयोग गर्नुभएको छैन होला त्यसैको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईले पनि यी 5 वटा फिचरको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब साथीहरु यी मेसेन्जरका 5 वटा फिचर जुन छन् मैले बताउन गइरहेको छु त्यसको लागि मैले मोबाइल स्क्रिन शेयर गर्न गइरहेको छु, यता हेर्न सक्नुहुन्छ र मोबाइलमा हेर्न सक्नुहुन्छ तपाईले मेसेन्जर मैले डाइरेक्टली खोल्न गइरहेको छु। जस्ट मेसेन्जर खोल्नु होला तपाईले आफ्नो मोबाइल स्क्रिनमा। तर साथीहरु त्यसभन्दा पहिले यो भिडियोलाई लाइक गरिदिनु होला। अब साथीहरु यसमा जुन सबैभन्दा पहिलो फिचर जुन छ त्यो फिचर भनेको के हो भने तपाईले आफ्नो मेसेन्जरमा च्याटिङ गरिरहँदाखेरि च्याटिङ गरेको जुन कुनै पनि कन्भर्सेसन छ त्यो कन्भर्सेसनबाट तपाईले केही कुरा पत्ता लगाउन सक्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ मेरो कन्भर्सेसन देखाइरहेको छ, सबभन्दा तल हेर्न सक्नुहुन्छ हाई लेखेको छ। हाई लेखेको ठाउँमा मैले जस्ट टच गरे भने यहाँ हेर्न सक्नुहुन्छ सेन्ट भन्ने अप्सन आएको छ। यसको अर्थ तल हेर्न सक्नुहुन्छ, यसको अर्थ के हो भने यो मेसेज सेन्ट भएको छ तर व्यक्तिमा डिलिभर चाहिँ भइसकेको छैन। यसको अर्थ अनलाइन आउँदा मात्रै त्यो डिलिभर हुन्छ। त्यस्तै त्यसभन्दा माथि टिक लागेको छ अर्को आई हैव सब्सक्राइब भन्ने छ। यसमा टच गरे भने हेर्न सक्नुहुन्छ डिलिभर्ड भनेको छ। यसको अर्थ तपाईले कुनै पनि यी मेसेजहरुमा टच गर्नुभयो भने अर्को व्यक्तिले त्यो मेसेजलाई रिड गर्यो कि गरेन, डिलिभर भएको नै सम्पूर्ण कुरा तपाईले थाहा पाउनुहुन्छ। जस्तै यहाँनिर रिड भएको मेसेज माथि देखाउन चाहन्छु मैले, सब्सक्राइब टेक्निकल भ्यू भनेर छ। यसमा टच गरे डिलिभर्ड भएको छ यो पनि, तर रिड गरेको भनेर देखाएन। अलि माथि गए म यहाँनिर हेर्न सक्नुहुन्छ माथिल्लो अप्सनमा चाहिँ साथीहरु वी जस्ट क्रस्ड 400K भन्ने छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ सीन भनेर आइरहेको छ। यसको अर्थ यो मेसेज भने त्यो व्यक्तिले रिड गरेको छ। भनेपछि साथीहरु यस्तो तरिकाबाट हामीले पत्ता लगाउन सकिन्छ मेसेज पठाइयो भने त्यो व्यक्तिले रिड गरेको छ कि छैन भनेर। अब साथीहरु जानौ दोस्रो फिचर। तर साथीहरु त्यसभन्दा पहिले यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईहरुको लागि ल्याइराख्छु छु। अब दोस्रो फिचरमा के हुन्छ भने साथीहरु जस्तै तपाई ब्याकमा आउनुभयो, मेसेन्जरबाट यदि तपाई बाहिर जान चाहनुहुन्छ, मेसेन्जरलाई छोडेर बाहिर निस्किन चाहनुहुन्छ भने यहाँनिर कुनै पनि अप्सन रहेको छैन। यसको अर्थ लग आउट गराउन पाइदैन। तर साथीहरु एउटा तरिका छ लग आउट गर्ने। त्यसको लागि तपाईले फेसबुक एप्लिकेसनलाई खोल्नु होला जहाँबाट तपाईले यो मेसेन्जर चलाइराख्नु भएको छ अनि यतापट्टि तीनटा धर्कामा जानु होला, अलिकति डाउनमा आउनु होला, सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि फेरि सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ सेक्युरिटी एन्ड लगइन भन्ने अप्सन रहेको छ। यसमा टच गरिदिनु होला। यसमा टच गरेपछि हेर्न सक्नुहुन्छ वेयर यु आर लग्ड इन भनेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ माथिल्लोमा फेसबुक एप भनेको छ र दोस्रोमा हेर्न सक्नुहुन्छ मेसेन्जर 2 आवर्स एगो भनेको छ। जस्ट तपाईले के गर्नु होला यतापट्टि तीनटा धर्कामा टच गरेर लग आउट गरिदिनु होला र यहाँबाट लग आउट गर्दा बित्तिकै अब त्यो मेसेन्जरबाट लग आउट भएको छ। मैले तपाईलाई देखाउन चाहन्छु मेसेन्जरमा टच गर्नुभयो भने अब हेर्न सक्नुहुन्छ यहाँनिर म एकचोटी ब्याक गरेर देखाउँछु। ल हेर्नुस् यहाँ भनेको छ सेसन एक्सपायर्ड भनेको छ, प्लिज लगइन अगेन भनेको छ। ओके गरेर तपाई अब फेरिबाट लगइन हुनुपर्छ किनभने यो लग आउट भइसकेको छ। अब हामी फेरिबाट लगइन गर्नुपर्ने हुन्छ। भनेपछि यस्तो तरिकाबाट तपाईले फेसबुकमा आएर आफ्नो मेसेन्जरबाट सजिलैसँग लग आउट गर्न सक्नुहुन्छ। अब साथीहरु त्यस्तै तेस्रो नम्बरको फिचर जुन रहेको छ यसमा त्यो पनि एकदमै राम्रो छ। जस्तै तपाईले कुनै पनि बेलामा कन्भर्सेसन गर्नुहुन्छ कुनै पनि साथीसँग, यहाँनिर हेर्न सक्नुहुन्छ मैले धेरै कुराहरु गरेको छु। अब मैले एउटा स्पेसिफिक कुरा पत्ता लगाउनु पर्यो भने त्यस्तो अवस्थामा एउटा फिचर रहेको छ मेसेन्जरमा। जस्तै माथिपट्टि आई आइकनमा टच गर्नु होला। यहाँ टच गरेपछि तपाईले हेर्न सक्नुहुन्छ तलपट्टि अप्सन रहेको छ सर्च इन कन्भर्सेसन भन्ने, यसमा टच गर्नु होला। यहाँ टच गर्दा बित्तिकै सर्च इन कन्भर्सेसन ओपन भइहाल्छ। यहाँनिर टच गरेर तपाईले जस्ट यहाँनिर केही कुरा जस्तै तपाईले कुराकानी गर्दाखेरि यो कुरा गरेको थिए भन्ने कुरा सम्झिनु भएको छ वा तपाईले मोबाइल नम्बर दिनुभयो त्यसलाई, यस्ता कुरा छन् भने तपाईले जस्ट यहाँनिर त्यो लेखिदिनु। जस्तै मैले सब्स्क्राइब लेखेँ, सब्स्क्राइब लेखेर मैले सर्च गराइदिन्छु। अब हेर्न सक्नुहुन्छ यहाँनिर मैले सब्स्क्राइब भन्ने लेखेको रहेछु। यहाँनिर हेर्न सक्नुहुन्छ कालो गराएको छ, यहाँनिर ब्ल्याक गराइसकेको छ र यहाँनिर देखाइरहेको छ कि सब्स्क्राइब भनेर सब्स्क्राइब टेक्निकल भ्यू भनेको छ। भनेपछि साथीहरु यसो तरिकाबाट तपाईले स्पेसिफिक कुनै पनि कुरालाई कन्भर्सेसनमा लेखेर पठाउनु भएको छ एकदमै धेरै छ भने स्पेसिफिक कुरालाई सर्च गर्न सक्नुहुन्छ। अब त्यस्तै साथीहरु चौथो नम्बरको फिचर जुन रहेको छ मेसेन्जरको त्यसको बारेमा जानु। त्यसको लागि जस्तै तपाईले कहिलेकाहीँ के हुन्छ भने आफ्नो साथीसँग कुनै पनि एकदमै नजिकको मिल्दो साथी छ त्यससँग तपाईले सिक्रेट कुरा गर्न चाहनुहुन्छ, इम्पोर्टेन्ट कुरा जसलाई अरु कुनै व्यक्तिसँग शेयर गर्न चाहनुहुन्न। त्यस्तो अवस्थामा तपाईले यसमा एउटा फिचरलाई युज गर्न सक्नुहुन्छ। जस्तै जसित च्याटिङ गर्ने त्यसमा जानु होला। त्यसमा गइसकेपछि तपाईले माथि आई आइकनमा टच गर्नु होला। यसमा टच गरेपछि तपाईले अलिकति डाउनमा हेर्न सक्नुहुन्छ यहाँनिर अप्सन रहेको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तलपट्टि गो टु सिक्रेट कन्भर्सेसन, यसमा टच गरिदिनु होला।
यहाँ टच गर्दा बित्तिकै सिक्रेट कन्भर्सेसन सुरु भइहाल्छ र यसलाई सुरु गर्नको लागि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ च्याटिङ गर्ने ठाउँमा लेख्ने ठाउँमा एउटा घडीको आइकन आएको छ। यसलाई तपाईँले टच गरिदिनु होला। यहाँ टच गरेपछि तपाईँले टाइम सेट गरिदिनु होला, कति टाइमसम्म तपाईँले सिक्रेटली कुरा गर्न सक्नुहुन्छ। यहाँनिर गएर 5 सेकेन्ड गराइदिएँ मैले र यसपछि यहाँनिर गएर मैले केही कुरा लेखेँ, हाई भनेर लेखेँ, सेन्ड गरिदिन्छु मैले। अब हेर्न सक्नुहुन्छ 5 सेकेन्ड यतापट्टि टाइम चलेको छ, 5 सेकेन्डमा यो कन्भर्सेसन सकिन्छ। यहाँ हेर्नुहोस् डिलिट भइसकेको छ। तपाईँले जे पनि कुरा गर्नुहुन्छ अब सबै कुराहरू अटोमेटिकली हाइड भइहाल्छ। अब साथीहरू त्यस्तै 5औं नम्बरको जुन सेटिङ मैले बताउनु गएको छु त्यो पनि एकदमै महत्त्वपूर्ण छ। जस्तै तपाईँलाई कुनै पनि व्यक्तिले जथाभावी च्याट गरेर हैरान कटाउँछ भने त्यस्तो केसमा तपाईँले यो फिचरलाई युज गर्न सक्नुहुन्छ। जस्तै जुन व्यक्तिले तपाईँलाई हैरान कटाएको छ त्यसमा टच गर्नु होला। यसमा टच गरेपछि तपाईँ माथिपट्टि आई आइकनमा टच गरिदिनु होला। आई आइकनमा टच गरेपछि अलिकति डाउनमा हेर्न सक्नुहुन्छ इग्नोर मेसेज भन्ने छ, यसमा टच गरिदिनु होला। यसमा टच गरेर इग्नोरमा टच गरिदिनु भयो भने अब यो व्यक्तिले कुनै पनि मेसेज पठाए पनि हाम्रो स्क्रिनमा डिस्प्ले गर्ने छैन। यहाँनिर जुन देखाएको छ यो अघि नै हामीले सिक्रेट गरेका थियौँ, त्यो सिक्रेट कन्भर्सेसन देखाएको छ भने अब आगामी समयमा त्यो व्यक्तिले कुनै पनि मेसेज पठाउँछ भने हामीलाई डिस्प्ले गर्दैन, कुनै पनि बेलामा इरिटेट गर्न सक्दैन। तर साथीहरू फ्युचरमा तपाईँले त्यो व्यक्तिलाई फेरिबाट इनेबल गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। त्यसको लागि माथिपट्टि आफ्नो प्रोफाइलमा टच गर्नु होला। यहाँ टच गरेपछि हेर्न सक्नुहुन्छ मेसेज रिक्वेस्ट भन्ने छ, यसमा जानु होला। यसमा गएपछि स्पाम भन्ने छ, स्पाममा जानु होला। स्पाममा गइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ माथि नै आएको छ। यहाँ टच गरेर जस्ट तपाईँले एउटा मेसेज सेन्ड गरिदिनु होला, जस्ट हाई लेखिदिनु होला र सेन्ड गरिदिनु होला। यति गर्दा बित्तिकै अब यो कन्भर्सेसन इजिली खुल्छ। अब ब्याक गएर हेर्न सकिन्छ हामीले, यहाँनिर हेर्न सक्नुहुन्छ आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ देखाएको छ। अब यस्तो तरिकाबाट फेरिबाट हामीले कन्भर्सेसन गर्न सकिन्छ। यी थिए साथीहरू 5वटा मेसेन्जरका यस्ता फिचर जसले प्रयोग गरेर मेसेन्जरको छुट्टै आनन्द लिन सकिन्छ। आशा गर्छु साथीहरू यो सम्पूर्ण फिचर तपाईँलाई मन परेका छन्। यी मध्येबाट तपाईँलाई सबैभन्दा राम्रो फिचर के लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राख्न नभुल्नु होला। साथीहरू भिडियो मन परेको छ भने लाइक गरिदिनु होला। मसँग पर्सनली जोडिन चाहनुहुन्छ टेक्निकल व्यू 71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।